नमस्कार। कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। इमे च्यानल टेलिभिजनको प्रस्तुति यस कार्यक्रममा हामी आर्थिक क्षेत्रका विविध प्रसङ्गहरूका साथमा यहाँहरूमाझ उपस्थित हुने गर्छौं। दर्शकबिन, नेपाली कामदारहरूको विशेष गरी खाडी मुलुक र मलेसियाको वैकल्पिक काम गर्ने क्षेत्र रोजिरहेका बेला अथवा कामदारहरूले त्यस्ता स्थलहरू खोजिरहेका बेला पछिल्लो समयमा सरकारले जापानलाई कामदार जाने एउटा सुरक्षित र राम्रो आम्दानीको देशको रूपमा रोजेको छ र यसै अनुसार एउटा सहकार्यको समझदारी पत्रमा पनि केही दिन अघि हस्ताक्षर भएको छ। श्रम मन्त्री गोकर्ण विष्टको उपस्थितिमा श्रम मन्त्रालयका सहसचिव रामप्रसाद घिमिरे र नेपालका लागि जापानी राजदूत मासामिची साईको बीच हस्ताक्षर भएको छ। वास्तवमा अब नेपाली कामदारहरूले सहज रूपमा जापान जान कतिको सजिलो छ अथवा यस्ता प्रक्रियाहरू के छन् त भन्ने विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ सोही समझदारी पत्रमा हस्ताक्षर गर्नुभएका हस्ताक्षरकर्ता श्रम मन्त्रालयका सहसचिव श्री रामप्रसाद घिमिरे। मलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर। धन्यवाद। अब नेपाली कामदारहरू जो विदेशमा काम गर्न जान चाहन्छन् उनीहरूले सहज रूपमा जापान कामको लागि जान पाउनेछन् भनिएको छ। वास्तवमा अब हिजो अप्रिल 1 देखि नै प्रक्रिया सुरु भयो भनिएको छ, हैन सर? कस्तो छ प्रक्रिया, कसरी सुरु गर्दैछन्, के छ स्थिति, अलिकति यसबारेमा प्रश्न पारिदिनुहोस् न। यसमा सर्वप्रथम त यो नयाँ व्यवस्था हो, जापान सरकारको लागि नितान्त नयाँ व्यवस्था हो। जापान सरकारले योभन्दा अगाडि इन्टर्नसिपको रूपमा चाहिँ ट्रेनिजहरू चाहिँ लिएर जाने गरेका थियो विभिन्न मुलुकबाट, तर इमिग्रेन्टकै हिसाबले चाहिँ लिएर जाने चाहिँ यो पहिलो प्रयास हो जापान सरकारको। त्यस कारणले गर्दा अब यो हाम्रो जुन समझदारी पत्रमा हामीले हस्ताक्षर गऱ्यौँ त्यसको प्रभावकारी, त्यसको लागू हुने चाहिँ अब हिजोदेखि नै अप्रिल 1 देखि नै लागू चाहिँ भयो। तर अब यसको नेपाली कामदारहरू पठाउने सन्दर्भमा जापान सरकारले थुप्रै तयारीहरू गर्नुपर्ने जरुरी छ। जस्तो भाषा परीक्षणको कुराहरू हो, सिप परीक्षणको कुराहरू हो, त्यो चाहिँ जापान सरकारबाट भइरहेको छ। मलाई लाग्छ केही समयपछि यो चाहिँ सुरु हुन्छ। सुरु हुन केही अलिकति समय लाग्ने भए पनि पछि सुचारू रूपमा सञ्चालन होला। अब साँच्चीकै सुरक्षित र राम्रो आम्दानीको गन्तव्य मानिएको जापानमा अब नेपाली युवाहरू त जापान जान पाइने भयो भनेर अब भाषा सिक्नलाई इन्स्टिट्युटहरूमा भिडभाड लागेको देख्न थालिसकिएको छ। अब यो प्रक्रिया तुरुन्तै सुरु भयो भनिरहँदाखेरि कहिलेदेखि चाहिँ उनीहरूले ठ्याक्कै रूपमा जान पाउँछन् त? यस्तो छ, पहिले मैले एउटा कुरा स्पष्ट पार्न चाहेँ। यो अहिले जुन हामी समझदारी पत्रमा हस्ताक्षर गरेका छौँ त्यो हस्ताक्षर गरेकोमा जान पाउने भनेको दक्ष कामदारहरू, दक्ष भनेको स्किल्ड वर्कर, त्यसको नामै स्किल्ड वर्कर छ, होइन? त्यसमाले सबै जो चाहिँ जापान जान चाहनु भएको छ, जान खोजिरहनु भएको छ, उहाँले पहिलो कुरा त उहाँको हातमा सिप चाहिँ हुनु पऱ्यो, कुनै न कुनै सिप। 14वटा चाहिँ क्षेत्र चाहिँ तोकेका छ, हामीले हाम्रो वेबसाइटमा पनि राखेका छौँ। 14वटा क्षेत्रमध्ये कुनै न कुनै सिप चाहिँ चाहिन्छ भनौँ। अब त्यसमा सिपमा पनि 2 खालको छ। एउटा अलिकता उच्च स्तरको त्यो एक्सपर्टिज भनेको विज्ञता चाहिने खालको सिप भयो भने अर्को चाहिँ मध्यम खालको सिप, जस्तो भनौँ न वेटर होला, कुक होला, होइन? त्यो खालको चाहिँ सिप कसरी क्याटेगोराइज भएको छ? जस्तो उच्च र मध्यम खालको सिपमा चाहिँ उच्च भन्नाले कस्ता खालका सिप भएका व्यक्ति परे, मध्यम भन्नाले कस्ता खालका सिप हुनु पर्यो? उच्च भन्नाले जहाँ चाहिँ अलिक बढी विज्ञता आवश्यक पर्छ, त्यसमा अब ट्रेनिङ अवधि पनि अलिक लामो हुन्छ, त्यो खालको चाहिँ अलिक उच्च खालको भयो, होइन? जस्तो तपाईँको एभिएसन इन्डस्ट्रीमा भने चाहिँ उयोहरू भयो, होइन? त्यो खालको। तर जुन अब हामीले सामान्यतः भनौँ न अब ऊ चाहिँ कुकको रूपमा पठाउने कुरा, जनरल मेकानिक्सको रूपमा जाने कुरा, एग्रिकल्चर वर्करको कुरा, यो चाहिँ मध्यम खालको भनेर भन्छ। त्यसमा उच्च स्तरको चाहिँ होइन। त्यसमा कुनै न कुनै यो 14वटा चाहिँ क्षेत्रमध्ये कुनै न कुनै सिप चाहिँ आफ्नो हातमा पहिला हुनु पऱ्यो। त्यस पछाडि अनि भाषा परीक्षा पास गर्नु पऱ्यो। भाषा परीक्षा पास गरिसकेपछि जापान सरकारको तर्फबाट स्किल परीक्षण गर्छ। त्यसो भए त परीक्षण पास गरेपछि तुरुन्त जान्छु भनेर कुनै पनि व्यक्तिले सहज रूपमा प्राप्त गर्ने त होइन रहेछ नि यो अवसर, होइन? यसमा चाहिँ अब एउटा त भाषा सिक्नलाई पनि केही समय लाग्ला। अब जसको हातमा सिप छ, सिप भइरहेको चाहिँ व्यक्ति चाहिँ तुलनात्मक रूपले छिटो जान सक्नुहोला। जोसँग सिप छैन, सिप हासिल गरेर जानुपर्ने हो, उहाँहरूलाई अलिकति समय लाग्छ होला। सर, फेरि यो कुरा त पहिला पनि जापानसँग त कामदार पठाउने विषयमा एग्रिमेन्ट भएको थियो नि, त्यो र योमा चाहिँ के फरक हो? पहिला पठाउने भनेको चाहिँ इन्टर्नसिपको लागि हो, ट्रेनिजको रूपमा हो। पहिला पठाउने चाहिँ कामदारकै रूपमा इमिग्रेन्ट चाहिँ वर्करको हिसाबले चाहिँ होइन पहिला पठाएको। त्यसमा यो जिटको भन्ने थियो, यहाँले सुन्नुभयो होला, जिटको अन्तर्गत ट्रेनिजहरू जाने थियो। त्यो ट्रेनिज हो पहिला सुरुमा पठाउने चाहिँ। त्यो ट्रेनिज पठाउने पहिला यो एफएनसिसिआई मार्फत जाने गरेको थियो, पछाडि चाहिँ अरू म्यान पावर एजेन्सीहरूलाई पनि खुला भयो भने त्यो चाहिँ एउटा ट्रेनिज विशुद्ध ट्रेनिजको रूपमा हो। ट्रेनिज त्यहाँ गएपछि अनिवार्य रूपमा चाहिँ नेपालमा फर्किनु पर्ने थियो, त्यो ट्रेनिङको रूपमा मात्रै हो भने अहिले चाहिँ काम गर्ने नै हिसाबले जाने हो। त्यो फरक चाहिँ त्यो छ।
पहिलाको र अहिलेकोमा। हजुर, अब जस्तो नेपाली कामदारहरूलाई चाहिँ नि बाहिर जाने भनौँ, विशेष गरी अब अहिले त जापानकै कुरा भइरहँदाखेरि यहाँले भन्नुभएको जस्तो सबै प्रक्रियाहरू पुरा गर्नु पर्यो, ट्रेनिङ लिनु पर्यो, भाषा सिक्नु पर्यो होइन। अब लागतको विषयमा पनि कुरा उठ्ने गर्छ। अब कतारको पनि एपिएस मार्फत गइराखेका छन् होइन, कोरिया। यो लागतको चाहिँ नि कस्तो छ, प्रोसेसहरू के हुँदैछ, त्यसबारेमा पनि क्लियर हुन पाए सजिलो हुन्थ्यो। यसमा के छ भने अब हाम्रो नेपाल सरकार पनि अब जापान सरकार पनि के छ भने यो चाहिँ मध्यस्थहरूको ठगीबाट नपरोस् भन्ने, हाम्रो नागरिकहरू पर्न नपरोस् भन्ने कुरामा एकदमै सजग देखिन्छ। नेपाल सरकार मात्रै होइन, जापान सरकार पनि केही समय अगाडि यहाँले कतिको ख्याल गर्नुभयो, जापानको विदेश मन्त्रीले यो फिलिपिन्ससित हामीसित जस्तै एउटा सम्झौता गर्दा भन्नुभएको थियो। उहाँले चाहिँ यो उहाँको शब्द नै ठ्याक्कै के राख्नु भएको थियो भने इन्टरमिडिएट मालफिजियन्स, त्यसलाई चाहिँ कन्ट्रोल गर्ने भनेर राख्नु भएको थियो भने त्यसमा नेपाल सरकार मात्रै होइन, जापान सरकार पनि त्यसमा सजग छ। भनेको मतलब के भने उसले आवश्यक पर्ने भन्दा बढी रकम चाहिँ कुनै पनि हालतमा चाहिँ नेपाली नागरिकले तिर्न नपरोस् भन्ने हिसाबमा त्यो हिसाबले हामी अगाडि बढेका छौँ। र यो समझदारी पत्रकै कुरा गऱ्यो भने समझदारी पत्रमा हामीले के भनेको छौँ भने लिस्टिङ गरेर दुईटै देशको सरकारको प्रतिनिधिले त्यसलाई स्वीकृति गरेर मात्रै, जस्तो यो यति चाहिँ लागत लाग्ने त्यो नभइकन नगर्ने भन्ने एउटा चाहिँ त्यो छ। अर्को चाहिँ हामीले के भनेको छौँ भने स्पष्ट रूपमा हाम्रो चाहिँ कामदारहरूलाई चाहिँ थप अतिरिक्त चाहिँ व्यवहार नपर्ने गरी पठाउने भनेका छौँ। तेस्रोमा के भनेको छ भने दुईटै देशको सरकारले कुनै देशको चाहिँ भनौँ कुनै संस्थाले चाहिँ बढी रकम लिएको पायो भने त्यसको सूचना चाहिँ सेयर गर्ने। जस्तो जापान सरकारलाई चाहिँ कुनै सूचना प्राप्त भयो भने जापान सरकारले नेपाल सरकारलाई गर्छ, नेपाल सरकारले त्यसलाई कारवाही गर्छ, नेपाल सरकारलाई त्यस्तो प्राप्त भयो भने जापान सरकारले गर्छ। त्यसमा यो पटक चाहिँ हामी के भने बढी शुल्क लिएर गर्ने सम्भावना चाहिँ छैन, एउटा चाहिँ त्यो क्लियर छ। त्यसमा यति जति लाग्ला भनेर अहिले छ त हाम्रो यति। त्यसमा चाहिँ के छ भने यो जुन चाहिँ समझदारी पत्र छ, समझदारी पत्रमा एउटा जोइन्ट कमिटीको व्यवस्था गरेको छ। जोइन्ट कमिटीलाई यो चाहिँ कति लागत लाग्ने त लागतको विषय चाहिँ जोइन्ट कमिटीले हेर्ने भन्ने छ। हामी तुरुन्तै मलाई लाग्छ छिटै नै अब जोइन्ट कमिटीको मिटिङ बस्दैछौँ, जापान सरकारको प्रतिनिधि र हामी नेपाल सरकारको प्रतिनिधि बसेर त्यसले चाहिँ तय गर्छ। यति भन्ने अहिलेसम्म फिक्स छैन। खालि के मात्रै छ भने ठगी नपरोस् भन्ने स्पष्ट छ, पारदर्शी हुनुपर्छ भन्ने स्पष्ट छ, र लिस्टिङ गरेर के लाग्ने दुईटै देशको सरकारको सहमति नभइकन त्यो कसैले लिन पाउँदैन भन्ने कुरामा स्पष्ट छ। अर्को कुरा, अब पहिला नै कति विद्यार्थीको रूपमा जापान प्रवेश गरिसकेका छन् होइन, अब अहिले जाने तर्खरमा कति होलान्। अब ती जो पढिराखेका छन् अथवा कामकै लागि गएका छन् तिनीहरूले वहीँ बस्नलाई चाहिँ नि यो अवसर प्राप्त गर्न सक्छन् कि सक्दैनन्? यो अहिले जुन नयाँ प्रक्रिया आएको छ यो मार्फत उनीहरू यदि चाहे भने त उनीहरूलाई त सहज हुने हो भाषाका रूपमा पनि र दक्षताका हिसाबमा पनि। यसमा चाहिँ के छ व्यवस्था? यसमा चाहिँ खास गरी ट्रेनिजको सन्दर्भमा चाहिँ जो चाहिँ भनौँ ट्रेनिजको रूपमा जापान जानुभएको थियो, अब उहाँ दुईवटा कुरा छ। एउटा त ट्रेनिजको रूपमा नेपाल फर्कनै पर्ने गरी कुनै चाहिँ बाध्यात्मक करार गरेको छ भने त नेपालमा फर्किने त्यसमा कुनै गुन्जाइस उहाँहरूले यहाँ आएर फेरि सुरुदेखि प्रक्रियागत रूपमा जान सक्नुहुन्छ। हजुर, तर चाहिँ के भने उहाँहरूलाई चाहिँ अब ट्रेनिजको रूपमा चाहिँ जसले त्यहाँ भनौँ न्यूनतम समय बिताउनु भएको छ उहाँलाई यो भाषाको परीक्षा जस्तो लिन जरुरी छैन, त्यो चाहिँ छुट छ भनौँ न। अहिले यो सम्झौताले पनि स्पष्ट गरेको छ, जापानको कानुनले पनि त्यो भनेको छ। त्यसैले जो चाहिँ ट्रेनिजको रूपमा त्यहाँ गइरहनु भएको छ र उहाँलाई नेपाल फर्किनै पर्ने गरी कुनै करार भएको छैन भने उहाँहरू चाहिँ यसमा सहभागी हुन सक्नुहुन्छ र उहाँलाई त्यो भाषाको परीक्षा लिइरहन जरुरी छैन। हजुर, जुन रूपमा यो 3 लाख 3.5 लाख विभिन्न कन्ट्री नेपाल सहितबाट लाने कुरा जापानले गरेको छ नि, यसमा नेपालको लागि चाहिँ यति नै कोटा भनेर निर्धारण भएको छैन अहिलेसम्म? नेपालको लागि मात्रै होइन, कुनै देशको लागि पनि भएको छैन। नेपाल लगायत चाहिँ 9वटा देशमा हो यो अहिलेको नयाँ अन्तर्गत जाने। त्यसमा चाहिँ अब भनौँ न नेपाल सरकारलाई कति कोटा छुट्याउने भन्ने चाहिँ भएको छैन, अरू सरकारले कति छुट्याउनु भएको छैन। त्यो चाहिँ त्यसमा हामीले विषयहरू राखेका थियौँ नेगोसिएसनको बेला पनि। उहाँहरूको भनाइ के थियो भने यो चाहिँ यो विषय चाहिँ अब जापान सरकारको निजी क्षेत्रले कति डिमान्ड गर्छ त, अनि कुन सेक्टरमा डिमान्ड गर्छ अनि कुन देशबाट डिमान्ड गर्छ त्यसमा भर पर्ने हो भन्ने भएको छ। तर उहाँले के भनेको छ भने हामीले नेपाल सरकारको तर्फबाट 14वटा सेक्टरमध्ये हाम्रो प्रायोरिटी सेक्टर हामीले पठाउँछौँ, यहाँले पनि त्यसमा चाहिँ पहल गरिदिनु पर्यो, नेपालमा यो सेक्टरमा चाहिँ बढी जनशक्ति छ उपलब्ध छ भन्ने हिसाबले भन्ने कुरा गरेको छौँ। तर ठ्याक्कै कोटा यति भन्ने चाहिँ अहिलेसम्म भएको छैन। त्यो चाहिँ त्यसो भएदेखि अब जस्तो प्रायोरिटीका हिसाबले त वहीँ रहेका युवाहरू अथवा जो दक्ष कामदारहरू छन् उनीहरूले चाहे भने त नेपालबाट प्रयास गरेको विफल हुँदैन फेरि? अनि यस्तो छ, हाम्रो अब जो त्यो इन्टर्नसिपमा अन्तर्गत जाने नेपालको सन्दर्भमा भने ज्यादै सानो सङ्ख्यामा छ, धेरै हुनुहुन्न देश एकदमै कम हुनुहुन्छ। अरू देशको चाहिँ जस्तो फिलिपिन्सको, अरू चाहिँ भियतनामको, अरू देशको चाहिँ ठुलो सङ्ख्यामा छ होइन, हाम्रो त्यो सङ्ख्यामा छैन। अब यो बिचमा एउटा के हुनसक्छ भने जस्तो अहिले हामीले जुन बेसिक पूर्वाधार भन्छौँ न, आधारभूत पूर्वाधार उनीहरूले पठाउने सन्दर्भमा जापान सरकारले जस्तो भाषाको चाहिँ पाठ्यक्रम भयो होइन, भाषाको चाहिँ
कसरी लिने प्रक्रियाको निर्धारण गर्ने कुरा भयो होइन, कार्यविधिको कुरा बनाउँदै यो बिचमा चाहिँ उहाँहरू जान सक्नुहुन्छ, त्यो एउटा भनौँ फाइदा चाहिँ हो होइन। तर नेपालको सन्दर्भमा ठुलो सङ्ख्या चाहिँ नभए हुनाले त्यसले नेपालबाट जाने उसमा चाहिँ सन्दर्भमा ठुलो चाहिँ असर गर्दैन फरक। हजुर, अब जस्तो नि सर मलाई अलिकति जोड्न मन लागेको कुरा जिरो कस्टको कुरा होइन। अब कोरिया जानेहरूले पनि जिरो कस्ट मार्फत अथवा मेन पावर कम्पनीले 10,000 भन्दा बढी रकम लिन नपाउने भन्ने भयो। तर इपिएस मार्फत जानेहरूले चाहिँ 1 लाखको हाराहारीमा चाहिँ खर्च गर्नुपर्छ विभिन्न शीर्षकहरूमा। अब यो हिसाबले सरकारले चाहिँ यसरी पैसा लिइरहेछ, हामी मेन पावर कम्पनीहरूलाई चाहिँ एकदमै अप्ठ्यारोमा पार्यो भनेर मेन पावर व्यवसायीहरूले गुनासो गर्दै हुनुहुन्छ। वास्तवमा यो पनि क्लियर पारिदिनुहोस् न, किन यस्तो भइरहेछ? जापान जाने कुरामा यस्तो त हुने होइन कतै? यस्तो छ, यसमा हामीले के कुरामा स्पष्ट हुनुपर्छ भने यो सन्दर्भमा चाहिँ जस्तो अन्तर्राष्ट्रिय श्रम सङ्गठनको पनि विभिन्न आफ्नै सिद्धान्तहरू छ। जस्तो आइएलओको चाहिँ फेयर रिक्रुटमेन्ट चाहिँ प्रिन्सिपल हुन्छ होइन। त्यसले के भन्छ भने यो चाहिँ दुईवटा कुरामा जोड दिन्छ। एउटा कस्टको कुरा भयो होइन, अर्को चाहिँ उसले प्राप्त गर्ने आम्दानीको विषय भयो होइन, दुईवटै कुरामा। अरू त्यो किन त्यो खालको फेयर रिक्रुटमेन्टको कुरा गरिन्छ भने रिक्रुटमेन्टको सन्दर्भमा उसले चाहिँ जति पैसा खर्च गर्छ त्यो खर्च गरेको रकम चाहिँ भनौँ न त्यसको चाहिँ रिकभर गर्नलाई, त्यसलाई पुर्ताल गर्नलाई चाहिँ धेरै समय लाग्ने खालको त्यो भयो भने राम्रो भएन नि। भनौँ जस्तो हाम्रो नेपाली चाहिँ दाजुभाइहरू काम गर्न जानुभएको छ, उहाँले नेपालमा बुझाएको पैसै चाहिँ रिकभर गर्नलाई 1 वर्ष लाग्यो भने त जानुको कुनै अर्थ भएन नि त। त्यसमा फेयर रिक्रुटमेन्ट भन्दा दुईवटै कुरा हेर्छ कि एउटा लागतको कुरा पनि हेर्छ होइन, अर्को चाहिँ उसले प्राप्त गर्ने आम्दानीको पनि हेर्छ। अब जहाँसम्म कोरियाको कुरा गर्नुभयो, कोरियाकोमा हाम्रो के भनेको छ भने कोरियाको पनि उसको सन्दर्भमा जस्तै पारदर्शी हुनुपर्छ भन्ने छ र यो 10,000 भन्ने चाहिँ कोरियाको सन्दर्भमा चाहिँ होइन। र कतिपयमा जस्तो विगतमा चाहिँ हाम्रो के भयो भने यो भनौँ न फ्री भिसा फ्री टिकट भन्ने खालका उहरू त्यो एउटा स्लोगानको रूपमा आयो। तर स्लोगान भए पनि त्यसलाई कुनै भनौँ न यो मेमोरेन्डम अफ कोअपरेसन जस्तो एग्रिमेन्ट जस्ता विषयहरूमा चाहिँ त्यसलाई समावेश नगर्दाखेरि चाहिँ गाह्रो हुन्छ। जहाँसम्म चाहिँ अहिले निजी क्षेत्रको व्यवसायहरूले गुनासो गरेको कुरा गर्नुभएको छ, त्यो चाहिँ मलाई लाग्छ नेपाल सरकारले व्यवसाय गर्ने चाहिँ होइन, नेपाल सरकारले व्यवसाय गर्न खोजे पनि होइन होइन। अब यो कोरिया र जापानको बाहेक त अरू धेरै मुलुकहरूमा निजी क्षेत्रका व्यवसायहरूले नै सञ्चालन गरिरहनु भएको छ अहिले होइन, गरिरहनु भएको छ। अब यो सन्दर्भमा हामीले किन गर्न खोज्यौँ भन्दाखेरि एउटा त जापान सरकारले पनि यसमा ठगीको कुरालाई धेरै ठुलो चासोको रूपमा लिएको। अनि हाम्रो अनुभव पनि के हो भने जापान सरकार भनेको नेपाली नागरिकहरूको लागि चाहिँ एकदमै उत्कृष्ट गन्तव्य स्थलको रूपमा नेपाली नागरिकहरूले लिएको। त्यो कारणले गर्दा अब जस्तो यहाँले हेर्नुभयो कोरियाको सन्दर्भमा 92,000ले एप्लाई गर्नुभयो अहिले जानलाई होइन। अब जापानको सन्दर्भमा मलाई लाग्छ अब त्योभन्दा कम नहुनसक्छ। ठुलो सङ्ख्यामा जहाँ हुन्छ त्यहाँ चाहिँ ठगीको सम्भावना हुन्छ भन्ने भए हुनाले हामीले चाहिँ के गर्यौँ भने अब दुईवटा हिसाबले, एउटा सरकारले बिजनेस गर्ने हिसाबले होइन, सरकारले चाहिँ निजी क्षेत्रलाई नै प्रमोट गर्ने हो होइन। हामीले किन गर्न खोज्यौँ भने अब सरकारको दायित्व त नागरिकहरूलाई ठगीबाट बचाउने पनि हुन्छ हो नि होइन। नागरिकहरूलाई चाहिँ जो चाहिँ आफैलाई प्रोटेक्ट गर्न सक्दैनन् उनीहरूलाई प्रोटेक्ट गर्नु दायित्व पनि त सरकारको हो। त्यो हिसाबले हामीले गरेको। अब यो चाहिँ यदि राम्रोसँग स्मुथली चल्दै गयो भने पछि चाहिँ निजी क्षेत्रलाई पनि हुनसक्छ। अहिले सुरुको अवस्थामा दुईटै सरकार त्यसरी सहमत भयौँ, त्यो कारणले गर्दा भएको। त्यसैले यो निजी क्षेत्रलाई चाहिँ भनौँ न हतोत्साही गर्न खोजेको अथवा निजी क्षेत्रको चाहिँ हस्तक्षेप गर्न खोजेको के अर्थ होइन त्यो। हजुर, जुन तपाईँ यो फ्री भिसा फ्री टिकटको कुरा आयो नि सर, अब यसमा चाहिँ कतिको सक्सेस भएको जस्तो लाग्छ त यो कुरामा सरकार चाहिँ? अब किनभने अहिले पनि व्यवसायीहरूले पैसा लिइरहेका कुराहरू आइराखेका छन् होइन, कन्ट्रोलका कुराहरू आए पनि कन्ट्रोल भने हुन सकेको छैन। सक्सेस भाव हो कि कस्तो मूल्याङ्कन गर्नुहुन्छ? यो घोषणा गर्दैमा चाहिँ सफल हुने होइन होइन, त्यसलाई चाहिँ भनौँ सपोर्ट गर्ने, त्यसलाई चाहिँ ब्याकअप गर्ने चाहिँ विभिन्न कानुनी प्रावधानहरू पनि हुनुपर्छ। जस्तो अहिले हामीले हालसालै मलेसियासँग गऱ्यौँ, त्यसमा हामीले के गर्यौँ भने लागत त लाग्छ नि, किन उसले चाहिँ डकुमेन्ट चाहिँ प्रोसेसिङ गर्दा पनि त लागत त लाग्छ नि। कतिपय कम्पनीहरूले त जस्तो उनीहरूले डिमान्ड गर्दै फ्री भिसा फ्री टिकट भनेर डिमान्ड गर्यो भने पो यहाँको मेन पावर व्यवसायीहरूले पनि नलिन सक्ने भए त। तर अब त्यो त एकदमै न्यून कम्पनीहरू छन् भनिन्छ नि त, फेरि त्यस्तो डिमान्ड गर्ने त होइन। त्यसमा यस्तो गरेका छौँ हामीले रिसेन्टली भनौँ हालसालै हामीले चाहिँ जति मुलुकहरूसँग हामीले वार्ता गरिरहेछौँ, जस्तो म भनौँ यो 2 महिनाको बिचमा 4वटा देशसँग नेगोसिएट गर्ने अवसर पाएँ मैले होइन। त्यो सन्दर्भमा हामीले के भनेको छौँ भने लागत चाहिँ लाग्छ, किनभने डकुमेन्ट प्रोसेस गर्दा पनि लागत लाग्छ होइन। यहाँको रिक्रुटमेन्ट एजेन्सीले पनि त आफ्नो कोही पनि जोगी बन्नलाई व्यवसाय त गर्दैन नि उसले होइन। तर खालि के हो भने उसले चाहिँ चाहिने भन्दा बढी लिन भएन भन्ने हिसाब हो। त्यहाँ हामीले के गरेका छौँ भने जस्तो मलेसियाको सन्दर्भमा यहाँलाई दिन उदाहरण दिउँ। मलेसियामा के भने हाम्रो रिक्रुटमेन्ट एजेन्सीले लाग्ने लागत जति छ त्यो लागतलाई चाहिँ कुनै न कुनै हिसाबले रोजगारदाताले दिनु पर्यो। अहिलेको नयाँ प्रिन्सिपल भने के हो भने इम्प्लोयर पे प्रिन्सिपल हो। त्यो चाहिँ श्रमिकले दिने होइन कि इम्प्लोयरले दिने हो।
त्यो सन्दर्भमा हामीले मलेसियाको उसमा जुन समझदारी पत्रमा हस्ताक्षर गऱ्यौँ त्यसमा स्पष्ट रूपमा के भनेको छ भने इम्प्लोयरले यहाँको रिक्रुटमेन्ट एजेन्सीलाई चाहिँ रकम दिने, जुन उसको चाहिँ सुरुको रिक्रुटमेन्ट कस्ट लाग्छ त्यो कस्ट चाहिँ दिने भनेको छ। अहिले अरू मुलुकहरूसँग पनि हामीले कुरा गर्दाखेरि त्यसरी नै गरिरहेका छौँ। खाडी मुलुकहरू जस्तो कतारसँग केही समय अगाडि गऱ्यौँ, हामीले वार्ता गऱ्यौँ होइन, युएईसँग गऱ्यौँ, ओमानसँग गऱ्यौँ, सबैसँग हाम्रो अडा नै त्यही हो। किनभने लागत लाग्छ, यो कुरा कसैले लुकाएर छिपाएर चिप्ने कुरा होइन। त्यो लाग्ने लागत कसले बिहोर्ने भन्ने स्पष्ट हुनु पऱ्यो। त्यो भने त्यो स्पेसिफिक केमा हुनु पऱ्यो भन्दाखेरि औपचारिक डकुमेन्टमा भनौँ, औपचारिक चाहिँ एग्रिमेन्टमा, औपचारिक समझदारी पत्रमा हुनु पऱ्यो। त्यो उनीहरूले आफूले कामदार आफ्नो लागि चाहेर लगिरहेछ, तर त्यो खर्च गर्न उनीहरूले नचाहनुको कारण चाहिँ के रहेछ? होइन, यस्तो रहेछ। किन अनौपचारिक रूपमा हामीले के बुझ्यौँ भने उनीहरूले चाहिँ हाम्रो अब त्यो अनडकुमेन्टेड भएको चाहिँ हो, ट्रान्सपरेन्ट नभएको विषय हो। त्यो कुरा हामीले मलेसियाको चाहिँ सन्दर्भबाट पनि हामीले थाहा पायौँ। मलेसियाको सन्दर्भमा पनि रिक्रुटमेन्ट एजेन्सीलाई त्यहाँको इम्प्लोयरहरूले केही रकमहरू दिनुहुँदो रहेछ, त्यो हामीलाई थाहा नभएको विषय मात्रै हो। अब अहिले हामीले त्यसलाई चाहिँ फर्मलाइज गरिसकेपछि, त्यसलाई चाहिँ औपचारिक रूपमा डकुमेन्टमा राखिसकेपछि त्यो स्पष्ट भयो। त्यसले केही न केही रकम उतापट्टिबाट अब उनीहरूले दिने चाहिँ अवस्था छ। एउटा कुरा के हो भने हामीले बुझ्नुपर्ने, अब यो चाहिँ जब मार्केट चाहिँ कम्पिटिटिभ जब मार्केट नहुँदाखेरि चाहिँ कहिलेकाहीँ त्यो समस्या चाहिँ आउँछ होइन। तर के भने अब यो त अन्तर्राष्ट्रिय स्तरमै अलि स्थापित मूल्य मान्यता हो। यो चाहिँ इम्प्लोयर पे प्रिन्सिपलमै हामी चाहिँ अडिगिरहनुपर्छ। त्यो हिसाबले चाहिँ हामी गरेको थियौँ। अब इम्प्लोयरले जति लागत लाग्छ, लाग्ने लागत चाहिँ इम्प्लोयरले उसलाई दिनु पर्यो। जुन अब रोजगारीका लागि अन्य मुलुकहरूको खोजीमा छौँ अथवा हामी प्रक्रियागत रूपमा अगाडि बढिरहेछौँ भन्नु भने अब के यी मुलुकहरूमा पनि यही जापानमा जसरी पठाउने प्रक्रियामा छौँ हामी कामदार, त्यही अनुसारले अगाडि बढ्छौँ कि अन्य प्रक्रियाहरू हुन्छन्, अथवा कि मेन पावर कम्पनीहरूको इन्भल्भमेन्ट जसरी अगाडि हुन्थे त्यही हिसाबमा हुन्छन् कि कसरी अगाडि बढ्ने प्रक्रियामा हुनुहुन्छ त? नवीनाजी, हामी भनौँ सरकारले यो जुन समन्वयकारी भूमिका खेलेको छ चाहिँ जापानको सन्दर्भमा, कोरियाको सन्दर्भमा, यो चाहिँ सरकारले आफ्नो रहरले गरे होइन। हामीले सकेसम्म निजी क्षेत्रलाई त्यसमा सम्मेलन गर्न चाहन्छौँ र 110वटा देश हामीले खुला गरेका छौँ। त्यो मध्ये हामीले भने सरकारले सहजकारी रूप गरेको त यही उसमा भनौँ न कोरिया र जापानको लागि सन्दर्भमा मात्रै हो। अरू देश त तमाम छ चाहिँ व्यवसाय गर्नलाई। त्यस हुनाले सरकारले चाहिँ अरू नयाँ मुलुकहरूमा पनि सरकारले त्यसरी चाहिँ गर्ने कुनै लक्ष्य राखेको चाहिँ छैन। त्यो चाहिँ निजी क्षेत्रले नै गर्ने हो त्यो व्यवसाय, सरकारले व्यवसाय गर्ने चाहिँ होइन। तर त्यहाँभित्रको विकृति चाहिँ कम हुनु पर्यो। सबैभन्दा त्यही हो। हामीले इन्स्योर गर्ने भने के भने व्यवसाय चाहिँ गर्न दिने, तर व्यवसायमा जानेर भनौँ न यो फ्री र यो चाहिँ फेयर चाहिँ ट्रेड चाहिँ अथवा चाहिँ बिजनेस हुँदैन। त्यसको उपयुक्त वातावरण सिर्जना गरुन्जेलसम्म त सरकारले केही न केही आफ्नो चाहिँ भूमिका निर्वाह गर्नुपर्छ। नत्र चाहिँ तपाईँको चाहिँ के भने हार्ड अन मनी भन्छौँ नि हामीले, जुन चाहिँ गरिबहरूले गरेको कुनै एउटा अलिकति टाढाबाट मान्छेहरूलाई चाहिँ इजी अर्न मनी हुन त दिनु भएन नि त सरकारले हेरेर होइन। त्यो त ज्यादै दुःखद हिसाबले चाहिँ कमाएको छ नि त चाहिँ तल्लो वर्गले त हामीले सरकारको दायित्व त त्यो पनि हो नि त्यही हिसाबले। हजुर, जुन रूपमा म्यान पावर व्यवसायीहरूको कुरा गर्नुपर्दा नि सर अब आइहाल्यो होइन, उहाँहरूले चाहिँ धरोटीको विषयमा व्यापक असन्तुष्टि जनाउनु भएको छ होइन। अब जस्तो व्यवसायीहरूले, कतिपय व्यवसायीहरूले त विरोधै गर्नु भएको छ, भलै सरकारले विकृतिलाई कम गर्न अथवा म्यान पावर कम्पनीको नाममा मात्र खुलेका कम्पनीहरूलाई चाहिँ निरुत्साहित गर्न अथवा बन्दै गर्नका लागि यो प्रक्रिया अगाडि बढाएको भनिरहँदाखेरि उहाँहरूको व्यापक विरोध भयो। तर सरकार पछाडि हटेको छैन भनिरहेछ। प्रक्रिया कहाँ पुग्यो यो धरोटीको विषय? फेरि अहिले अलिक कम जस्तो भएको छ कुरा। त्यो यस्तो नभएन चाहिँ कतिपय व्यवसायीहरूले चाहिँ हामीलाई सुरुमै उहाँहरूले सुझाव पनि दिनुभएको थियो, यो धरोटी धेरै भयो, अब यो चाहिँ भनौँ एउटा निश्चित क्राइटेरिया पुरा नगरेका पनि व्यवसायहरू आए, त्यसले गर्दा चाहिँ समस्या भएर कतिपयले चाहिँ विरोध पनि गर्नुभयो, कतिपयले चाहिँ समर्थन पनि गर्नुभयो। तर अहिले चाहिँ यो त उसको विवादको विषय रहेन। अहिले अब चाहिँ भनौँ न ऐनमै आइसक्यो, वैदेशिक रोजगार ऐनमा आइसक्यो। त्यो अब किन हामीले गर्न खोज्यौँ भन्ने सन्दर्भमा हामीले अरू मुलुकको पनि हेर्नुपर्ने हुन्छ। जस्तो श्रीलङ्कामा हामीले हेऱ्यौँ भने एकदमै 10-12वटा चाहिँ म्यान पावर एजेन्सीले यत्रो भनौँ श्रीलङ्का पनि ठुलो सङ्ख्यामा जान्छ नि बाहिर होइन, गर्न सक्दो रहेछ। हामी कहाँ अब 1200-1300 जना किन चाहिने नै हो त साँच्चै भनिन्छ। कतिपय फेरि म्यान पावर एजेन्सी एकजनै मान्छेले चाहिँ एउटै परिवारले पनि 2-3टा सञ्चालन गरे पनि देखियो। कतिपयमा चाहिँ अब म्यान पावर एजेन्सी खोल्यो, अब 50जना मान्छे पनि पठाउँदैन, अब भनौँ 2-4 वर्षमा 2-4 सय पनि नपठाउनेले पनि गरिरहेको छ। त्यसले हामीले खोजेको के भने यसमा पनि फेयर बिजनेसको होस् भन्ने हिसाबले हो। त्यसमा यो सरकारले एकपक्षीय रूपमा मात्रै होइन, व्यवसाय पनि कतिपय व्यवसायहरूको यसमा माग थियो, जसले चाहिँ भनौँ न अलिक फेयर चाहिँ व्यवसायहरू सबै चाहिँ अनफेयर हुनुहुन्छ भन्ने चाहिँ होइन। कतिपयले एकदमै फेयर व्यवसाय गर्न चाहनुहुन्छ। त्यसमा हामीले म्यान पावर व्यवसाय भन्दा बित्तिकै एकदमै नकारात्मक हिसाबले हेरिरहनुपर्छ भन्ने पनि होइन।
राम्रो हिसाबले गर्नेहरू पनि हुनुहुन्छ। त्यसैले कतिपयले हामीलाई सुझाव दिनुभएको थियो त्यो अनुसार गर्ने भनेर, कतिपयले भनौँ हुँदैन कि ऊ चाहिँ भनौँ नयाँ व्यवसायहरू ऊ चाहिँ बजारमा आउन सक्दैनन् कि भन्ने खालको कुरा पनि गर्नुभएको थियो। अब यसमा चाहिँ के भने खास गरी क्वालिटेटिभ आस्पेक्ट भनौँ न, यो ऊ चाहिँ गुणात्मक हिसाबले चाहिँ अलि राम्रो होस् भन्ने हिसाबले नि हो। यो यसमा बिचमा धेरै गुनासाहरू आएको, त्यो गुनासाहरू कम होस् भन्ने पनि हो। र यो धरोटी राख्नुको कारण के हो भने कतिपय अवस्थामा हामीलाई ठुलो जस्तो के यहाँले सुन्नुभयो होला केही समय अगाडि टर्कीमा चाहिँ भनौँ न त्यस्तै विमानवार व्यवसायीले कसैले लिएर जानुभयो, अलपत्र परे, करोडौँको ऊ चाहिँ मागदाबी हो। अब करोडौँको मागदाबी गर्दाखेरि अब धरोटी छैन, हाम्रो एकदम कम छ। त्यो हुनाले कहाँबाट गर्ने त भने एउटा चाहिँ कतिपय अवस्थामा त्यो पऱ्यो भने त्यसको लागि एउटा सेक्युरिटी डिपोजिट पनि हो धरोटी भने होइन। अर्को चाहिँ उनीहरूलाई अलि चाहिँ भनौँ न अलि व्यावसायिक हिसाबले चाहिँ अलि जिम्मेवार बनाउने पनि हो। त्यो हुनाले अब धरोटी राख्ने भनेको खालि हतोत्साही गर्ने हिसाबले होइन कि अब यसलाई फेयर रिक्रुटमेन्टलाई चाहिँ अलिकता प्रोत्साहन गर्ने सन्दर्भमा व्यवसायीहरूको पनि कतिपयको माग छ। त्यो वास्तवमा बाहिर विरोधका स्वरहरू बढी आउने, जसले चाहिँ त्यसमा यो हुनुपर्छ भनेर सुझाव दिनुभएको थियो, त्यो त त्यति बढी आउँदैन नि बाहिर, त्यो हिसाबले हो। हजुर, अर्को कुरा जस्तो सर हामीबाट जति पनि कामका लागि कामदारहरू खाडी मुलुक मलेसिया लगायतका राष्ट्रहरूमा जान्छन् नि, त्यत्तिकै बिचल्लीका खबरहरू पनि आउँछन् होइन। अब दिनदिनै लासहरू पनि आइरहेका कुराहरू छन्। यसको लागि चाहिँ सरकारले कम गर्नका लागि विभिन्न प्रयासहरू जस्तो अब G2G का कुराहरू त भइराखेका छन्। कतिको त्यहाँको सरकारले नेपाली कामदारहरूप्रति चासो राख्छ, कतिको उनीहरूलाई फेभर गर्छ भन्ने कुराको हाम्रोबाट चाहिँ अनुगमन हुन्छ कि हुँदैन? निश्चय पनि हुन्छ, हाम्रो तर्फबाट हुन्छ। तर कमी किन भइरहेको छैन त? खबरहरू दिनैपछि मृत्यु भएका एकदमै साधारण सुतेकै ठाउँमा मरेका खबरहरू आइराखेका छन्। यो भनेको त उनीहरूलाई बस्ने ठाउँ राम्रो नभएको परिणाम हो नि, होइन? त्यसमा दुई तिनवटा कुरा छन्। एउटा चाहिँ हाम्रो के ठुलो सङ्ख्यामा हाम्रो नेपाली दाजुभाइहरू बाहिर जानुभएको छ, ठुलो सङ्ख्या भएको कारणले पनि केही अब यस्तो खालको नराम्रो खबरहरू आउने गरे हो भनौँ न। अहिले हामीले 35-40 लाखको हाराहारीमा अनुमान गरेका छौँ, ठुलो सङ्ख्या हो त्यो वास्तवमा होइन। त्यो कारणले गर्दा पनि त्यसमा कसरी हुन्छ भन्ने सन्दर्भमा दुई तिनवटा कुरा। एउटा चाहिँ भनौँ न यो अज्ञानताको कारणले गर्दा, लापरवाहीको कारणले गर्दा पनि हुन्छ भने, अर्को चाहिँ कार्यस्थलमा हुने उपयुक्त वातावरण नभएको कारणले गर्दा पनि हुन्छ। कतिपय हाम्रो नेपाली दाजुभाइ खास गरी खाडीको सन्दर्भमा भन्यो भने दिनभरि एकदमै अब भनौँ चर्को उसमा घाममा काम गर्नुहुन्छ, बेलुका आएर अब एकदमै चिसो बनाएर उसमा बस्नुहुन्छ, त्यसले गर्दा पनि बनायो होइन। कतिपय अब अरू कारणहरूले गर्दा पनि होला। त्यसैले अब सङ्ख्यात्मक हिसाबले चाहिँ भनौँ हाम्रो जति बाहिर जानुभएको छ त्यसको तुलनामा कम भयो पनि, तर हामीले त्यो कम भनेर गर्ने हुँदैन। यो सन्दर्भमा चाहिँ अब नेपाल सरकारले पनि भनौँ न अब त्यसलाई चाहिँ एउटा त ओरिएन्टेसनमा जाने बेलामै उहाँहरूलाई चाहिँ सिकाउने कुराहरूमा हामीले बढी जोड दिएका छौँ। यहाँबाट जानुभन्दा अगाडि त्यो देशको चाहिँ हावापानीदेखि लिएर त्यहाँको व्यवसायजन स्वास्थ्य सुरक्षाको विषयहरूदेखि लिएर ती विषयहरूमा हामीले गर्नुपर्ने हुन्छ। अर्को चाहिँ सम्बन्धित जो चाहिँ कामदारहरू भनौँ न उहाँहरू आफैमै के हुनु पऱ्यो भने इम्पावर्ड हुनु पऱ्यो भनौँ न, सशक्त हुनु पऱ्यो भनौँ। यसको परिणाम यो हुन्छ भनेर जानकारी राख्नुपर्ने हुन्छ। हजुर, फेरि अब त्यो अप्ठ्यारोमा परेका कामदार अथवा कामकै सिलसिलामा पनि कतिपयको मृत्यु भइहाल्यो भने पनि नेपालमा त्यो लास ल्याउन अथवा अप्ठ्यारोमा परेका कामदारहरूलाई सहज रूपमा उद्धार गरेर सरकारले ल्याउन सक्दैन, यसमा चाहिँ किन अप्ठ्यारो छ? त्यसमा हामी बाहिरबाट झट्टै हेर्दाखेरि हाम्रो सरकारले ल्याउन नसकेका जस्तो देखिँदो रहेछ। त्यहाँ दुई तिनवटा कुरा हुँदो रहेछ। एउटा के हुन्छ भने सम्बन्धित जसको व्यक्ति हुनुहुन्छ उहाँको चाहिँ हकवालाले भनौँ न, उहाँको चाहिँ सम्बन्धित नातेदारले, नजिकको नातेदारले ल्याउनलाई पहल गर्नुपर्ने रहेछ होइन। एउटा त्यो कारणले गर्दा पनि उ छ। कतिपय अवस्थामा के भने उहाँले पाउनुपर्ने रकम चाहिँ नपाइरहेको अवस्थामा हकवालाले नै अहिले तुरुन्तै लिन नचाहने, मेरो उसको पहिले पाउने रकम चाहिँ स्पष्ट हुनु पऱ्यो भन्ने हिसाबले। तर अहिले के भने अहिले हामीले खास गरी भनौँ न खाडी मुलुकमा अरू मुलुकमा जहाँ चाहिँ यो बढी घटनाहरू घट्या हुन्छ त्यहाँबाट ल्याउनलाई सहज बनाउने सन्दर्भमा चाहिँ अब जस्तो नेपाल सरकारले यो वैदेशिक रोजगार प्रवर्धन बोर्ड छ, त्यसले सहजीकरण गर्छ। हाम्रो दूतावास भएको ठाउँमा दूतावासले सहजीकरण गर्छ र त्यसमा लाग्ने लागत चाहिँ सम्पूर्ण त्यहाँबाट घरमा उहाँहरूको जुन गाउँठाउँ हो त्यहाँसम्म पुर्याउन्जेलसम्म पनि नेपाल सरकारले नै लागत बेहोर गर्ने गरेका छ। र त्यसमा अवश्य पनि सहजीकरण चाहिँ भएको छ पहिलाभन्दा तुलनात्मक रूपले। यहाँले हेर्नु भने एयरपोर्टमै आएर उहाँहरू बस्ने चाहिँ छुट्टै विश्राम कक्षदेखि लिएर सबै अहिले रिसेन्टली हामीले हालसालै चाहिँ त्यसको व्यवस्था गरेका छौँ। र यद्यपि अब हामीले के कुरामा ध्यान दिनुपर्छ भने त्यो जुन घटनाहरू घट्छ त्यो घटना नै कम हुने गरी चाहिँ त्यो प्रयासमा हामी जानुपर्ने हुन्छ। त्यसैले यो चाहिँ यसमा ढिलाइ हुनुमा विविध कारणहरू छ भनौँ न। एउटै
खास सरकारले ल्याउन नसकेको कारणले मात्रै होइन कि सरकारले ल्याउन नसक्ने कारणमा कुनै पनि अब रकमको हिसाबले चाहिँ कम हुँदैन। जस्तो त्यहाँ लाग्ने लागतको हिसाबले कतिपय मुलुकहरूले त त्यो मुलुकले नै उसले चाहिँ बेयर गर्ने हो, त्यहाँको रोजगारदाताले नै बेयर गर्ने हो होइन। कतिपय सन्दर्भमा अब हकवालाले अब त्यो कतिपय उहाँहरूले पाउनुपर्ने सुविधाहरू नपाएको हुनाले छिटो त्यो ल्याउन गरेको, कतिपय अब सम्पर्क स्थापित गर्न दुर्गम ठाउँमा सम्पर्क स्थापित गर्न गाह्रो भएको कारणले गर्दा हुनसक्छ। तर मलाई लाग्छ यो सन्दर्भमा चाहिँ सरकारको पर्याप्त ध्यान पुगेको छ। अब यो चाहिँ सहजीकरण भइरहेको छ अहिलेको हालको दिनमा। यहाँले त्यो तुलना गर्नुभयो पहिलाको र अहिलेको भने। हजुर सर, अब जस्तो नि हामी लगभग कार्यक्रमको अन्त्यमा पनि छौँ होइन, विकसित मुलुकहरू प्लस कोरिया र अब जापान जाने वर्ग चाहिँ नर्मली मध्यम अथवा धनी वर्ग नै गएको देखिन्छ होइन। तल्लो लेभलका मानिसहरूले चाहिँ त्यो पहुँचसम्म पुग्न सकेका छैनन्। अब जापान जाने कुरामा चाहिँ तल्लो लेभल, त्यसमा पनि ग्रामीण भेगका महिलाहरू चाहिँ कसरी समेटिन्छन्, के छ प्लान यसमा चाहिँ सरकारको? यसमा हामीले चाहेर पनि अब सिप नसिकेकोलाई पठाउन नसक्ने अवस्था भयो, किन सिप सिकेरै जानुपर्ने हुन्छ। यहाँले भने जस्तो अलिकता भनौँ न अलिक चाहिँ विकसित मुलुकहरूमा बढी मध्यम वर्ग र ऊ चाहिँ जस तल्लो वर्ग चाहिँ जान नपाउने ऊ छ। त्यसको लागि चाहिँ हामीले के गरेका छौँ भने अब यो सिप सिकाउनलाई तालिमहरू दिनलाई नेपाल सरकारले अब यो खास गरी वैदेशिक रोजगार प्रबन्धन बोर्ड मार्फत चाहिँ निःशुल्क जो चाहिँ त्यसमा आवश्यक हुनुहुन्छ, जसले चाहिँ जोसँग सिप छैन जान चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ सिपसँगै शिक्षाको पनि जरुरी भयो। हो, शिक्षाको पनि जरुरी भयो। त्यसमा अब यसमा चाहिँ औपचारिक शिक्षा खास धेरै चाहिने त होइन यो विषयमा, तर सिप चाहिँ लिन जरुरी छ। तर कतिपय व्यक्तिहरू यस्तो हुनुहुन्छ जसलाई चाहिँ विदेश जान एकदमै जरुरी छ, तर सिप आर्जन गर्ने पनि उहाँहरूलाई चाहिँ ऊ चाहिँ छैन भनौँ न ऊ चाहिँ क्षमता छैन। त्यस्तोमा चाहिँ सरकारले चाहिँ यो इन्क्लुसिभ ट्रेनिङ प्रोग्रामहरू त्यस्ता व्यक्तिहरूलाई पहिचान गरेर ट्रेनिङ दिन्छ। हो, त्यो हामीले सार्वजनिक रूपमै अब उसमा सञ्चार माध्यममै पत्र पत्रिकामै आह्वान गरेर त्यो गर्छौँ। यो प्रक्रियामा छ। अब यसमा चाहिँ अर्को पनि के पनि छ भने अहिले हाम्रो सेफर माइग्रेसन प्रोजेक्ट भन्ने छ। अहिले यो 39वटा जिल्लामा यो सञ्चालन गर्ने भनेको यो आर्थिक वर्षदेखि सञ्चालन भएको त योभन्दा अलि अगाडिदेखि हो, तर अहिले चाहिँ त्यसलाई विस्तार गरेर 39वटा जिल्लामा गरेका छौँ। त्यसले पनि विभिन्न तालिमहरू दिन्छ गाउँठाउँमै त्यसले तालिम दिन्छ। अहिले 39वटा जिल्ला छ, सम्भवतः हामी यसलाई विस्तार गरेर यो यदि सक्सेस भयो, अलिक सफल भयो भने अरू जिल्लाहरूमा पनि जान्छ। त्यो सेफर माइग्रेसन प्रोग्राम भनिन्छ, सामी त्यसको छोटकरी नाम। र त्यो प्रोग्राम मार्फत पनि ऊ चाहिँ यसरी भनौँ न जुन एकदम निडी चाहिँ एरियामा निडी पिपुल हो भने एकदम आवश्यक जला परेको छ उहाँहरूलाई चाहिँ क्षमता अभिवृद्धि गर्ने कार्यक्रमहरू चाहिँ हामीले अगाडि बढाउँछौँ। हजुर सर, स्टुडियोसम्म आइदिनु भयो, यति धेरै कुराहरू हामी माझ सेयर गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। मलाई पनि मन्त्रालयको तर्फबाट आफ्नो विचारहरू राख्न अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको कुराकानी यहीँ सकिन्छ। आज हामीले नेपाल जापान सरकारबीच भएको कामदार आपूर्तिबारे सहजकर्ताको समझदारी पत्रमा जुन हस्ताक्षर भयो यो विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो सँगसँगै कार्यक्रमको समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।